हिजो देखि जारी भएको थाई कमिटीको मिटिङ आज पनि बस्यो। हाम्रो पार्टीको थाई कमिटीको बैठक आजको बैठकमा केही ठोस निर्णयहरू भएको छ। म कमरेडहरूलाई साथीहरूलाई जानकारीहरूलाई भन्दछु। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम आजको बैठकले सम्मेलनको तालिकामा केही हेरफेर गएको छ? राष्ट्रिय सम्मेलनको होइन, अन्य कामहरूको बारेमा, जस्तो नवीकरण, पार्टी सदस्य नवीकरणको विषयमा कार्तिक 25 गतेसम्म म्याद थपिएको छ। टोल सम्मेलन 27 गते, कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका गाउँपालिका नगरपालिका र महानगरपालिकासम्मको मङ्सिर 11 गतेसम्म, र प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म म्याद थपिएको छ। राष्ट्रिय सम्मेलनको होइन, यो सम्मेलन सम्बन्धी तालिका हेरफेरमा हो। अर्को सङ्गठन सम्बन्धी केही निर्णयहरू भएको छन्? सङ्गठन सम्बन्धीमा निर्णयहरूमा एक नम्बरमा सल्लाहकार 149 को सल्लाहकार समिति बनाइएको छ। ज्येष्ठ कम्युनिस्ट मञ्च बनाइएको छ 99। आयोगहरूमा निर्वाचन आयोग पहिले नै थाहा छ तपाईँलाई, हाम्रो अध्यक्ष विष्णु प्रकाश श्रेष्ठको अध्यक्षतामा बनाएकै छ, त्यो हामीले घोषणा गरिसक्यौँ। लेखा समिति 25 त्यो पनि 25 हो, निर्वाचन समिति पनि थाहा छ उनीहरूलाई, साथीहरूलाई। त्यसपछि पेशल कुमार पोखरेलको संयोजकत्वमा अध्यक्षतामा 25 लेखा आयोग, त्यसै टङ्क राई को अध्यक्षतामा अनुशासन आयोग 25 त्यो बनाइएको छ। विशेष समिति, यो भूगोलभन्दा बाहिर काम गर्ने साथीहरूको विशेष कमिटी 175 बनाइएको छ। यो सङ्गठन सम्बन्धी यति भयो। अनि त्यसपछि यो हामीले विभिन्न पार्टी, हाम्रो पार्टीमा प्रवेश गरेका को एकको बारेमा पनि छलफल भएको छ। यसमा कार्यदलले एउटा प्रतिवेदन प्रस्तुत गरेका छ। कार्यदलले प्रस्तुत गरेको 45 दलहरूले, विभिन्न साना दलहरूले निर्णय गरेका छन्। 45 दलहरूले गरेको निर्णयअनुसार कार्यदलले गरेको छलफललाई अनुमोदन गरेको छ आजको थाई कमिटीको बैठकले। यदि 3 मुख्य निर्णयहरू भएका छन् आज, र अर्को बैठक निरन्तर, यो बैठक निरन्तर चलिरहेछ, अर्को थाई कमिटीको बैठक पर्सि आज 2 गते 4 गते बिहान 8 बजी बस्ने गरी आजको बैठक स्थगित भएको छ।